Kau kau Luka pasti pasti Luka. Yondes macam macam satu tiga Luka. Apa yang terjadi lo? Last year was sadar sih pada pahal diros. Bolak gak korang ambil tar lagar kau siapa yang malu? Bayle bayle malu. Aja apre di dilai. Bido apa naio apre bhoti dilai tura banayo. Mau badi oti badle. Aja ke bayo. Kau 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 mulai tokera tokine halu. Mili mili sarkar chalai rahe chan. Desai le. माओवादी अतिवादले पनि यो देशलाई बिगार्यो कांग्रेसको अतिवाद मेरो त बाप पनि कांग्रेस हजुरबानी कांग्रेस हामी त गर्मी कांग्रेस हामी त प्रवासीको कांग्रेस हामीले त रुख छोड्नु हुँदैन भन्ने अतिवाद आज यो देशलाई नीतिगत संस्थागत रूपमा लुटिराख्दा म त कांग्रेस रुख चिन्ह छोड्न सक्दिन चाहतारा छोड्न सक्दिन भनेर यो देशलाई खुलेआम आरजु एन देउवा कम्पनीले लुट्ने लाइसेन्स गरिरहेका छन् आज कांग्रेस अतिवाद म पनि कांग्रेस यो देश चुनेको कांग्रेस 32 35 वर्ष कांग्रेसमा लगानी जीवनको उर्वर समय कांग्रेसमा लगानी गरेको कांग्रेस आज कांग्रेस भित्र छटपटाएका मनहरू न राजतन्त्र राजा सजिलै स्वीकार्न सक्छन् न आफ्नो पार्टी भित्रका लुकेर भ्रष्ट गणतन्त्रका नामका भ्रष्टलाई स्वीकार्न सक्छन् आज ती कांग्रेस साथीहरूलाई भोग गर्न चाहन्छु यो देशको डलर अर्बपति कसैले छुन नसकेको चौधरी खराना का भाइ अरुण चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा संस्थागत र नीतिगत तरिकाले भ्रष्टाचार गरेको प्रमाणित भयो सीआईबी अनुसन्धान गर्दै थियो मैले खाएकोलाई फिर्ता गर्छु भनेर अपराधी ठगले स्वीकारेको थियो तर उनका दाई खराब डलरपति हिजो रात दरबार पनि हडल भयो भनेर गणतन्त्रलाई सहयोग गर्दै पार्टी चार्दै चार्दै आज कांग्रेस का सांसद भएका विनोद चौधरी को दबाव में यो देश को न्यायालयले झाँसी की रानी नेपाल की वीरांगना भन्न चाहन्छु म किरण बज्राचार्य सीआईबी प्रमुखलाई तिनले कसैले छुन नसकेको घरानालाई छोएकी थिइन् र मनार काजी श्रेष्ठ माओवादी भित्र थुप्रै मेरा आलोचना भए पनि भ्रष्टाचार का फाइल खोल्ने प्रयास गर्दै थियो र नारायण काजी श्रेष्ठको त्यो कदमलाई सीआईबीले दुई दिन भित्र फाइल बुझा त्यसपछि हिरासत मुक्त गर भनेर आदेश दियो न्यायालयमाथि सेटिङ भयो जब चौधरीको अरबको पोको बजारमा छरियो नि यो देशको सरकार प्रतिपक्ष नयाँ पुरानो दल न्यायालय सबै बिक्री भयो के न्यायालय न्याय भित्री स्तर हो यो देशको कार्यपालिका न्यायपालिका व्यवस्था विकास तिनटा ठेक्दारले चलाएका छन् केपी ओली शेरबहादुर देउवा र प्रचण्ड पछिल्लो चरण प्रचण्डले त दुई चारवटा ऐतिहासिक फाइल खोलेका थिए नायर काजी र प्रचण्डको त्यो कदमलाई सलाम गर्नै पर्छ तर ललिता निवास केलाए दुईटा प्रधानमन्त्री तहमा पुगेपछि तुइयो नक्कली भुटानी शरणार्थी प्रकरण चलाए गृहमन्त्री उप प्रधानमन्त्री तहमा घसित तुइयो केपी ओली शेरबहादुर र भ्रष्टाचार की जननी आदि अनादि आज देउवासम्म पुगेपछि तुइयो आज रासोपाको दबाव यात्रा पुरकली भुटानी शरणार्थी प्रकट बालुवा तारको ललिता निवास जग्गा प्रकट सुन प्रकट चौधरी ग्रुपको विनोद चौधरी हिरासतमा लिएर नर्भिक हस्पिटलमा लुटिएको एक रोपनी लगभग जग्गा काठमाडौँका मेयर पालनले बसन्त चौधरी लुटेको जग्गा फिर्ता गरे बाँसबारीको 10 रोपनी जग्गा सिजी देशका तपाईँको साधे बाबाले घर बनाउँदा वरिपरि ठुलो क्षति पुर्याएका छन् आज देशलाई नीतिगत र संस्थागत भ्रष्टाचार गरेर नेपाली कङ्गाल हुने राष्ट्र कङ्गाल हुने चौधरी अन्तर्राष्ट्रिय डलर खर्बपति हो आज हेर्नुहोस् एउटा हिम्मत गरौँ न सिआइबीलाई त तोइदिए नायर काजीको हिम्मतलाई त तोइदिए न्यायालय त सेटिङमा लिए तपाईँ हामीलाई त ल्याएको छैन नि चौधरी ग्रुपले उत्पादन गरेको वाइवाई चौचो बहिष्कार गरौँ त्यसका बैङ्क बहिष्कार गरौँ त्यसका के उत्पादन हो सबै बहिष्कार गरौँ तपाईँहरू एकचोटि नौ प्रयासको सिधी जानुहुन्छ नि धर्ममा पनि उसको राज व्यापार अब नेपालीहरू धर्म गर्नले पैसा खर्च गर्छन् भनेर त्यहाँ पनि जग्गा लुटेको होला
नवलपरासीको सिटी बनाए भारतका नाम चलेका आजको भारतको युग पुरुष भएका बागेश्वर धामका 27 वर्षीय युवालाई ल्याएर त्यहाँ बोल्न लगाए नेपाल जुरुक उठ्यो पशुपतिनाथसँगै सिटीको प्रचार गरिदिए अन्तर्राष्ट्रिय स्तरमा आज धर्मको नाममा चारधामको नाममा खर्च गर्ने नेपालीहरूलाई पनि सिजीले लुटेको छ किन जान पर्यो त्यसको सिजी अन्य छैन हाम्रा धार्मिक पर्यटन जानु न पाथी भरा तारा जन्मलाई जानु न स्वर्गदारी जानु न मुक्तिनाथ बहिष्कार गरौँ नागरिकले बहिष्कार अभियान नगरी यो देशका शासकहरूलाई ठेगान लाउन सकिँदैन अन्त आज ती भ्रष्ट दाजुभाइहरूलाई छोड्न पाउँदैन सरकार भनेर बालुवाटार सिंहदरबार घेर्न पर्ने हो कि होइन रासोपाले कतारी तोगाइरी बोकेर मेलम्चीतिर नौटङ्की हो रविजी आज युक्रेन र रसियामा मानव ढाल बढेर हाम्रा युवाहरू गइरहेका छन् 15,000 युवा त्यहाँ पुगेका छन् 500 भन्दा बढी मरेको खबर छ आज ती जिउँदा रहेकाहरूलाई सकुशल नेपाल ल्याएर उद्धार गर सरकार भनेर दबाब दिनुपर्ने हो कि होइन आज दबाब दिने विषयहरू प्रशस्त छन् दुर्गा प्रसाईले एक्लो अभियानमा लघु वित्त सहकारी बैङ्क पीडितहरूको आन्दोलन उठाएर बल्खु पुगे लखड्दै लखड्दै यो देशले लखट्यो दुर्गा प्रसाईले कहीँ खुट्टा टेक्ने ठाउँ पाएनन् टियर ग्यास खानु पर्यो यो देशको भ्रष्टाचारको विरुद्धमा नेपाली जनताले म्यान्डेट दिएको रवि लामिछानेको राष्ट्रपति पार्टी त्यो दिन सम्बोधन गर्न बल्खु पुग्नु पर्छ कि पर्दैन थियो आज पनि यो आन्दोलनलाई सोलिडारिटी गर्न रिता खनाल यहाँ आउँदै गर्दा राष्ट्रपतिको चुपडी आउन सक्थ्यो यहाँ जनता थिए पीडित थिए त्यसैले काम कुरो एकातिर कुम्लो बोकी अर्कैतिर किन भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दै थियो संसदमा क्यान्टोनमेन्ट खोल भनेर प्रचण्डलाई भने क्यान्टोनमेन्ट खोल भनेको भुटानी शरणार्थी प्रकरण बन्द गर भने हो कि हामीले खोल्नलाई साथ दिउँ भनेर भन्यो यसरी देशलाई ठग्ने मात्रै काम भएको छ तमाम आमा दिदीबहिनीहरू आज मिडियाको युग छ तपाईँहरूले एउटा एफ फेसबुकमा कुनै समाचार तपाईँ मन परेको देख्नुभयो र त्यसलाई तपाईँहरूले सेयर गर्नुभयो ट्याग गर्नुभयो भने देश तरङ्गित हुन्छ आज तपाईँहरू जतिको जागेको शक्ति तपाईँहरू जतिको बुझेको शक्तिले यो आन्दोलनलाई साथ दिनु भएन भने यो देशका हरेक शासकहरू दुर्गा प्रसाई आन्दोलन र रिता खनालहरूका 30 वर्ष राजनीतिमा कहीँ कहिल्यै नबिकेको कहीँ कसैले तस्तरीमा हालेर हाम्रा स्वयंतालाई खरिद गर्न नसकेको हाम्रा आवाजहरू तपाईँले पालिका आवाजहरूलाई दबाई दिनेछन् त्यसैले त्यो आवाजमा तपाईँहरू साथ दिनुहोस् भन्दै म छुट्नै नहुने केही विषय छोडेँ कि म एकचोटि आज नेपाली जनता 80 सालको चुनावमा आइपुग्दा नपुग्दै नेपाली जनता 84 को चुनावमा होमेका छन् ए चुनावमा मुक्त गरेर जनतालाई के 80, 81, 82, 83 चाहिँ के विषयान्तर गर्दै नौटङ्की गर्दै हिँड्ने हो यो देश एमसिसीले आक्रान्त भयो यो देशका तमाम नागरिकहरू एमसिसीका विरुद्धमा सडकमा उत्रिए यो देशको नेपाली काङ्ग्रेसका नाम चलेका युवाहरूले एमसिसीका बारेमा विरुद्धमा होइन पक्ष यो देशका अन्य राजनैतिक पार्टीहरू कसैले बोलेनन् परिवर्तनको पक्षधर भएर आएको रासोपाले त बोल्ने कुरा आएन त्यसका पक्षधर उनका पार्टीका केन्द्रीय उपाध्यक्षसम्म छन् भने यो देशको धर्म संस्कार संस्कृतिमाथि अतिक्रमण हुन्छ झन्डै झन्डै 90% भन्दा बढी देशमा हिन्दू छन् त्यो हिन्दूमाथि अतिक्रमण 1% क्रिस्चियन मिसनरी भएको यो देशको धर्म संस्कृति पर्यटन मन्त्रीले बोल्छ यो देशका कुनै पार्टी बोल्दैन देश कहाँ जाँदैछ जहाँ जहाँ फुट ल्याउन सकिन्छ आज मिश्रित समाज मिलेर बसेको समाज एउटाले टोपी दिवस मनायो भने भोलिपल्ट मनायो भने होइन धोती दिवस हामी पनि लगाइदिन्छौँ नि धोती त्यही दिन कवि दिवस मनाउनु पर्ने भाषामा विभेद ल्याए धर्ममा विभेद ल्याए संस्कृतिमा ल्याए जातमा ल्याए लिङ्गमा ल्याए अब पहिरन र वेशभूषामा समेत ल्याउँदैछन्
आज त्यसलाई जोड्नु पर्छ भनेर यो महाअभियान अघि बढेको छ त्यसैले मैले पिट मार्नु पूर्व देशलाई विकल्प चाहिएको छ देशलाई निकास चाहिएको छ यो निकासका लागि आज मैले मेरा धेरै सबै कुरामा दुर्गाजीसँग एजेन्डा मिल्यो र म आए त केही कुरामा मेरा फरक मत छ म निश्चर आश्वस्ताको पक्षमा छैन म दुर्गाजीलाई पनि स्वतन्त्र भन्छु हिजो 2062-63 पूर्व श्री पाँच गाने र तत्कालीन संवैधानिक राजा हुनुहुन्थ्यो त्यसपछि 15 वर्ष जनता हुनु भयो आज देश गणतन्त्रवादीको अफिम खाएकाहरु जति लुटे पनि सूर्य छोड्दैन सक्ने जति लुटे पनि रुख छोड्दैन सक्ने जति लुटे पनि हँसिया छोड्दैन सक्नेहरु छ हो त्यो जनता पनि यो देशको अभिभावकहरुको हो त्यो जनता पनि त्यो अफिमबाट बाहिर निकाल्ने जिम्मा यो देशको राजसंस्थालाई छ मरिदा खनाल दुर्गा प्रसाद यो ठाउँमा आइपुग्न 52 ठक्कर 53 गुस्सा खाएका छौ तर राजा ज्ञानेन्द्र आज पनि पूर्व राजा हुनुहुन्छ यो देशको जनताले सम्मान पनि दिएको छ आदर पनि दिएको छ एकताको प्रतीक पनि मानेको छ हो त्यो एकताको प्रतीकले राजावादीहरुको नेतृत्व गर्दिन त सजिलो छ तर राजा नमानेका यो देश डुब्दै गरेको मन नपरेका आफू बसेको पार्टी मन नपरेका तर ती जनता नभई परिवर्तन आउँदैन त्यसको लागि कसले बोल्ने त तिनले पनि पचाउने तिनले पनि चाहने सार्वभौम सत्ता र राजकीय सत्ता मौसुक सरकारमा नियुक्त थियो जनतामा नियुक्त भनेर ल्याइयो गणतन्त्र भयो हो त्यो राजकीय सत्ता र त्यो सार्वभौम सत्ता कहाँ नियुक्त हुने राजगद्दीको उत्तराधिकारीको प्रयोजन के राज संस्था कसरी हुने प्रधानमन्त्रीको कार्यकारी अथवा कसरी हुने मन्त्री परिषद कस्तो न्यायालयको ढाँचा के लगायतका मोडल नेपाली जनतालाई दिन जरुरी छ इतिहास रच्न जरुरी छ त्यो इतिहास पुरुष त्यो युग पुरुष संसारको नमुना पुरुषको रूपमा यो देशको गणतन्त्रवादी र राजतन्त्रवादीहरूको राजतन्त्रका राम्रा पक्ष गणतन्त्रका राम्रा पक्षहरूको बीचको फ्युजन निकाल्न जरुरी छ हो त्यो मध्य मार्गमा जाउँ त्यो मध्य मार्गको बाटो खोज्छु भन्दै म राजा ज्ञानेन्द्रलाई त्यो भावक बन्नको लागि अनुरोध गर्न चाहन्छु मूर्ति चोर भनेर ललकार्नेहरूलाई राज संस्थाले त मूर्ति बेच्यो कि बेचेन बेचेको भए सरकार तिमीहरूकै छ न्यायालय तिमीहरूकै सेटिङमा छ ए गर न ए कारवाही कसले रोकेछ प्रचण्डले अस्ति र दरबारको फाइल खोलिदिउ मन पर्छ खोले भइ गयो कसले रोकेछ अनि ल दरबारको फाइल खोल्दै गर्दा केपीजी मनोहर भण्डारीको फाइल खोल्दै पर्ला मदन भण्डारी हत्याको क्यान्टोनमेन्टको त फाइल खोल्दै पर्ला खोले हुन्छ राज संस्थाको फाइल खोले हुन्छ तर मूर्ति बेचे कि बेचेन हामीलाई थाहा छैन नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अन्तर्राष्ट्रिय स्तरमा बेचेको हो नि यो गणतन्त्रले मानव तस्कर गर्नेहरू होसिया दुर्गा कालीका अवतारमा यो देशको मृत्यु पनि तीन देवीहरू मरिसकेपछि दुर्गा प्रसाद जागेका छन् आज यो देशको परिवर्तनको लागि 23 वर्षको राजनीति खाती राखेर कति कुराहरूमा विमति हुँदाहुँदै पनि यो दियोलाई निम्न दिनु हुँदैन भनेर तमाम महिलाहरूको प्रतिनिधिको रूपमा आज मैले बोलिरहेको छु त्यसैले सुम्बनिसुम्बहरू चण्डमुण्डहरू दैत्यहरू अब दुर्गा कालीहरूले लोग्ने मान्छे भए पनि दुर्गाकै नाममा महिला भए त दुर्गै भए अब तार धारण गरिसकेका छन् होसियार भन्दै दुर्गा प्रसाई अभियानले यो देशको प्रतिपक्षको भूमिका निर्वाह गर्दै यो देशका गणतन्त्रका शासकहरूको दोलो काट्ने अभियानमा समर्पित यो अभियान अझै परिष्कृत बनेर जाओस् तपाईँहरू यो भूमिका साथीहरू तपाईँहरूको अदम्य साथ र तपाईँहरूको अदम्य साहस नभइकन यो आन्दोलन यो देशको मुक्ति आन्दोलन बन्न सक्दैन त्यो आन्दोलनमा साथ दिनुहोस् भन्दै मलाई यहाँसम्म बोलाउनु भयो म उहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय देश जय नागरिक